उनीहरूले चुनाव अगाडि भइहाल्यो नि, चुनाव लड्ने 5 दिन लड्नुहोस् भने अनि प्रधान खिलाफ भएर हुन्छ, प्रधानमन्त्री लड्नु हुन्छ नि, कहिले लड्किहाल्छ प्रधानमन्त्री, त्यस कारण चाहिँ प्रधानको विकल्प प्रधानले हो, अरू केही हुन सक्दैन। राजा कुरा गर्ने मान्छे र गणतन्त्र राजा ग्यारेन्टी ल्यायो, हामी कहाँ ल्याएको यहाँ, मैले सरकार सबै चलाउँछु, प्रधानको खिलाफमा जान्ने सरकार भए पनि सरकार जे पनि चलाउनु तयार छु, प्रधानको खिलाफ कुनै हाल्न जान्ने भएन, मलाई थुनिदियो भन सहयोग बनाएर, त्यस कारण चाहिँ नि यो कहाँ जनता तात्यो यहाँ, प्रधानको आइसकेका देश जनता प्रधानको पक्षमा गइसकेका छन् त्यही पनि शासन चलाउँछ, त्यस कारण चाहिँ नि अब यो चाहिँ नि त्यस कारण चाहिँ नि जनतालाई भन्नु पनि भन्नु खोजेको ज्ञानले नगरे पनि जनता कहाँ हुन्थ्यो भने प्रकार जनता पनि आए, अन्तिममा अन्तिम लडाइँले डेमोक्रेसी आएको छ, यो चाहिँ प्रति गणतन्त्र आएको छ, संविधान बनेको छ, यसलाई चाहिँ नि खेलामा माथि लाग्न सक्छन्, स्वतन्त्र हुन सक्दछन्, अनेक कुरा गर्न सक्दछन्, अगाडि पनि भइहाल्यो अहिले के छ, त्यस कारण चाहिँ हामीले यो यसलाई चाहिँ ध्यान दिनुपर्दछ, मैले पनि सिकेँ प्रधानको विकल्प प्रधानमन्त्री हो, अरू केही कुरा छैन, त्यसै कारण चाहिँ आफूले उनीहरूले चुनाव अगाडि भइहाल्यो नि, चुनाव लड्नु 5 दिन लड्नुहोस् भने अनि प्रधान खिलाफ भएर हुन्छ, प्रधानमन्त्री लड्नु हुन्छ नि, कहिले लड्किहाल्छ प्रधानमन्त्री खिलाफ, त्यस कारण चाहिँ प्रधानको विकल्प प्रधानले हो, अरू केही हुन सक्दैन, निष्पक्ष चुनाव कसैले पनि धाँधली गर्न नसकोस्, बदमासी गर्न नसकोस्, त्यसैले चाहिँ नै अत्यन्तै निर्वाचन आयोग छ, चुनाव आयोग छ, त्यो चाहिँ अत्यन्तै स्वतन्त्र त कुनै पार्टीले मनोनित गर्ने पार्टीको मनोनित भएता त्यो स्वतन्त्र रहने संस्था हो, त्यसलाई कसैको चाहिँ उचल्दैन, तर धेरै ठाउँमा निर्वाचन आयोगले कसैको कुरा मान्दैन, कुनै देशका राष्ट्रपति कुरा मान्दैन, प्रधानमन्त्री कुरा मान्दैन, राजा कुरा मान्दैन, आफ्नो चाहिँ नीतिअनुसार हिँड्छ, आफ्नो अनुसार छ, त्यस कारण चाहिँ निष्पक्ष निर्वाचन आयोग र साथसाथै त्यो जनता जहाँ वडा वडादेखि नै निष्पक्ष चुनाव बाटो जो आउँछ मान्नुपर्छ, उपाय छैन, त्यसै कारण मैले भन्छु प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, अरू कुनै हुनै सक्दैन, अर्को पार्टी आउँछ, अर्कोमा व्यक्ति आउँछ, चुनाव जित्दै आउँछ, त्यस कारण प्रजातन्त्रको खिलाफमा जो कुरा हुन् त्यो कुरा हुनै सक्दैन त्यो, तर प्रजातन्त्र अझ कति मर्यादित रहने, कति जिम्मेवार बनाउने, कति यसलाई चाहिँ अझ एकाउन्टेबल बनाउने, जनताको प्रति चाहिँ अझै बनाउने लागौँ हामीहरू कुरा गरौँ न, मैले धेरैपल्ट भनिसकेको छु, मैले हेर्नुहोस् प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हुन्छ, पार्टीको विकल्प पार्टीहरू नै हुन्छन्, पार्टी सिस्टम हो यो त, व्यक्तिको अर्को व्यक्ति होला, त्यस कारण चाहिँ जनताभन्दा ठुलो कोही मालिकै छैन, हाम्रो नेपालको संविधान छ, संविधान हामीले बनाएको संविधान राम्रोसँग अध्ययन गरौँ, यो संविधानमा सुझाव भङ्ग नपाइने अवस्था व्यवस्थै छैन, यो उद्योगले यस्तो अवस्था जुन्गाना चाहिँ मुस्किलले भङ्ग गर्न पाउँछ, पेट्रोल पदार्थ बन्द गर्नु पऱ्यो, गाडीहरू बन्द गर्नु पऱ्यो, नभए चाहिँ यो आज चाहिँ हामी कहाँ पनि जो जो चाहिँ बेमौसमी वर्षा आयो, क्लाइमेटको कारणले आएको यो क्लाइमेट त्यही हो, कहिले नभन्ने ठाउँमा बाढ आयो, मेरो जो पानी परिरहेको छ नि बाढ आइदियो माथिबाट, त्यो ग्लेसियर फुटेर आएको हो, त्यो हिमताल फुटेर आएको माथिबाट, त्यो आज सबभन्दा बढी समस्या नेपालमा आइसक्यो त, फरेस्ट फायर आगो लागिरहेछ, हाम्रो हिमालयहरू नाङ्गो हुन थालिसकेका छन्, हिमालय नाङ्गो भएपछि के हुन्छ भोलि, मरुभूमि हुन्छ मरुभूमि, त्यसै गर्दाखेरि आज त्यो ग्लास्कोमा सबैको चिन्ता छ भनेदेखिलाई कुनै पनि हालतमा यो फसल फ्युल जो भन्छ नि यो पेट्रोलियम पदार्थ डिजल इन्जन जो छ यसबाट मुक्ति संसारले पाउनु पऱ्यो भन्ने मागेका छन्, किन यो प्रजातन्त्रको खिलाफमा एउटा सौगाउन थालेका छन् मान्छेहरू, तर त्यो चाहिँ हामीले विचार गर्नुपर्छ, प्रजातन्त्रको खिलाफ प्रजातन्त्रहरू कोही हुन सक्दैन, यो त्यसै कारण चाहिँ हामीले प्रजातन्त्रलाई चाहिँ जोआएको छ, त्यसलाई चाहिँ हामी टिकाउनुपर्छ, समावेशी प्रजातन्त्र छ। Prabhu Capital, adding value to vision.